नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी युङकाईको ब्लू भन्ने गीत सिक्न गइरहेका छौँ। यो बजाउनको लागि केपो तपाईहरुले सेकेन्ड फ्रेटमा लगाउने। यसको गिटार लेसन चाहिँ मैले अलरेडी गरिसकेको छु र आज युकुलेलेको लेसन गर्नेवाला छु र म चाहिँ तपाईहरुलाई यो गीतमा लाग्ने कर्डहरु चाहिँ सिकाइदिन्छु है। यदि इन्ट्रो पनि चाहिन्छ युकुलेलेमा भने चाहिँ कमेन्ट गर्नु होला, म नेक्स्ट भिडियोमा चाहिँ ल्याउन ट्राई गर्नेछु। अब सेकेन्ड फ्रेटमा केपो लगाइसकेपछि गीतमा युज भएको कर्डहरु डी मेजर, बी माइनर, G major, A major, त्यस्तै गरी F sharp major। यो F sharp major भनेको F major कर्डलाई एक स्टेप अगाडि लग्ने अनि फर्स्ट फ्रेटलाई पुरै बार लिने है। सो कर्डहरु D, B minor, G, A अनि F sharp major। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ पुरै डाउन स्ट्रोक जाने है। सरी 1 2 3 1 2 3 अगाडिको डाउन चाहिँ अलि मज्जाले गर्ने, त्यसपछि अलि बिस्तारै। यसरी चाहिँ जाने है त। अब अगाडिको कर्ड प्रोग्रेसन भर्सहरुमा लाग्ने जी मेजर, ए मेजर, डी मेजर अनि बी माइनर। इच कर्डमा एक एक राउन्ड जाने है त। Your morning eyes, I could stare like watching stars. I could walk you by and I'll tell without a thought you'd be mine. Would you mind if I took your hand tonight? Know you're all that I want this life. अब चाहिँ मेन कोरस आउँछ र कोरसमा पनि कर्ड प्रोग्रेसन चाहिँ सेम नै छ फर्स्ट राउन्डमा है। यसरी I'll imagine we fell in love, I'll nap under moonlight skies with you. I think I'll picture us, you with the waves, the ocean's colors on your face. अब फर्स्ट राउन्डमा सेम भर्स जस्तो कर्ड प्रोग्रेसन जाने। सेकेन्ड राउन्डमा चाहिँ तपाईहरु यो डी र एफ शार्पमा चाहिँ हाफ हाफ जाने यसरी। सो त्यसपछि कोरसमा यो प्रोग्रेसन जाने। I'll imagine we fell in love, I'll nap under moonlight skies with you. I think I'll picture us, you with the waves, the ocean's colors on your face. I'll leave my heart with your air, so let me fly with you. Will you be forever with me? सो कोरसको फर्स्ट र लास्ट राउन्डमा मात्र तपाईहरुले फर्स्ट जस्तो कर्ड प्रोग्रेसन प्ले गर्ने। बीचको दुईटा पार्टमा यो डी पछि एफ शार्प पनि जाने है। अब त्यसपछि सेकेन्ड भर्समा तपाईहरुले हल्का प्लगिङ टाइपको खेलाउने है। कर्ड प्रोग्रेसन सेम नै हो। तपाईहरुले थर्ड स्ट्रिङ, त्यसपछि फर्स्ट र सेकेन्ड स्ट्रिङ दुईचोटी लिने। इच कर्डमा दुई दुई राउन्ड। सरी My love will always stay by you. यस्तो टाइपले जाने है त। यही प्रोग्रेसन जाने हो। अब यो सकेपछि फेरि कोरसै जाने। लेसन चाहिँ यही नै थियो गीतको। बजाउन सिम्पलै छ, एकचोटि ट्राई गर्नु होला। के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।